मन्त्रीमण्डल विस्तार गर्ने क्रममा जुन व्यक्तिको उपरमा अदालतमा जाने मुद्दा चलिरहेको छ त्यो मुद्दाको किनारा राखेको छैन। नागरिकताका सवालहरू, दोहोरो पासपोर्टका सवालहरू, सहकारीमा चाहिँ घोटाला भएका चाहिँ मुद्दाहरू जीवितै छ। स्वयं उही व्यक्तिलाई गृह मन्त्रालय सुम्पिने काम जुन भएको छ त्यो स्वाभाविक रूपमा चाहिँ नि स्वीकार्न सकिने कुरो होइन। त्यसैले यस कुरामा हाम्रो पार्टीले चाहिँ आपत्ति प्रकट गर्दछ र तैपनि आगामी दिनमा जुन यो उद्देश्यका साथ यो समीकरण भनेको हो त्यो समीकरणले देश र जनताको अहम सवाललाई केन्द्रमा राखेर काम गरोस् र हिजोको भन्दा राम्रो काम गर्यो भन्ने चाहिँ जनतामा अनुभूति होस् भन्दै मैले आफ्नो चाहिँ छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।